तपाईहरुलाई थाहा छ त लाखे केवल दानव नभई शक्तिशाली संरक्षण देव पनि हुन्। यस भिडियो मार्फत आज हामीहरु हजुरहरुलाई लाखेकै समयमा यात्रा गराई लाखेको यथार्थ इतिहास बताउने छौं। सर्वप्रथम को हुन् लाखे? अक्सर डरलाग्दो दानव भनी चित्रण गरिने लाखे वास्तवमा एक शक्तिशाली संरक्षण देव हुन् जसले जंगलमा बस्ने दानवहरुको आक्रमणलाई अवरोध गरी आफ्ना मानिसहरुलाई सुरक्षा प्रदान गर्छन्। मौलिक मिथक खोज्ने क्रममा अधिकांशले लाखे र देवी तलेजु भवानीसँग जोडिएर आउने प्राचीन कथाहरुलाई बिर्सने गर्दछन्। प्राचीन किंवदन्ती अनुसार लाखे देवी तलेजु भवानीसँगै उपत्यकामा आएको भनिन्छ भने यसै सन्दर्भमा 11 औं शताब्दीमा उपत्यकाको राजगद्दीमा राजा गुनाकामदेव थिए। त्यसकालमा उपत्यका लामो खडेरीले निम्त्याएको तीव्र अनिकालको चपेटामा परेको थियो। यसरी अनिकाल विरुद्धको गहिरो लडाईँ लडेका उपत्यकावासीको हितको निम्ति त्यसबेलाका तान्त्रिकहरूले राजालाई तान्त्रिकहरूको समूहलाई तैनिति गराई नेपाल मण्डलामा देवी तलेजु भवानीलाई स्वागत गरी उहाँलाई नेपाल मण्डलमा स्थान दिने सुझाव दिन्छन्। उनका साथ दुई अंगरक्षक पनि आउँछन् जसलाई जनमानसमा लाखे भनियो। यता नेपाल मण्डलका तान्त्रिकहरूले भने लाखेको अभद्र पोशाक र संस्कारहीन व्यक्तित्वका कारण लाखेलाई उपत्यकामा भित्र्याउन मानेका थिएनन्। देवी तलेजुसँगै आएका ती अंगरक्षकलाई रोक्न नसके तापनि लाखेलाई नेपाल मण्डलको बाहिरी क्षेत्रमा भने राख्नलाई स्वीकृति दिए। अन्ततः लाखेलाई उपत्यकामा परिचित गराइयो। त्यस बखत लाखेको वासस्थान सभ्य र सामाजिक नेवा सभ्यताहरूको पर्खालभन्दा बाहिर जंगलमा रह्यो। शास्त्रीय लोककथाको पाना पल्टाउँदा लाखेका मुख्य दुई परम्परागत कथाहरू पाइन्छ। पुस्तौदेखि हस्तान्तरण गरिँदै आएका परम्परागत कथा अनुसार लाखे मध्येका एक लाखेलाई मजिपा लाखे भनेर सम्बोधन गर्न थालियो किनभने उनलाई मजिपा नामक ठाउँकी एक चेलीसँग प्रेम हुन्छ। मजिपा शब्द संस्कृत भाषाको मञ्जुपाटन शब्दबाट सावार गरिएको हो जसमा मञ्जुपाटनको अर्थ मञ्जुश्रीले स्थापना गरेको सहर हो। तसर्थ मजिपा लाखेलाई लाखेहरूको नेताको रूपमा पनि चिनिन्छ। मजिपा लाखेको प्रेम कथाहरू पनि नेवा समुदायमा उत्तिकै प्रख्यात छन्। त्यसै बेलाको कुरा हो, मजिपा लाखेले मानिसको रूप धारण गर्थे र आफ्नी प्रियलाई हेर्नका निम्ति सहरमा आउने गर्दथे। तर एक दिन मानिसहरूले उनलाई लाखे भनी चिन्छन्। त्यसपछि उनलाई समातेर राजाका सामु पुर्याउँछन्। राजाले पनि यी सबै कुराको तथ्य थाहा पाएपछि लाखेका सामु केही अनौठो शर्तहरू राख्छन्। राजाले त्यसलाई त्यस सहरमा बस्नलाई एउटा ठाउँ दिने तर त्यसको सट्टामा लाखेले बालबच्चाहरूको सुरक्षा गर्ने शर्तहरू राख्छन्। यसै सन्दर्भमा अर्को कथामा लाखेको कहानी अर्कै राजासँग जोडिएको पाइन्छ। यो कथा अनुसार कुनै बेला नेपाल मण्डलमा राजा सवान भाकु नाम गरेका राजा थिए। राजा सवान भाकुले आफ्ना जुम्ल्याहा बच्चाहरू दानव भएको थाहा पाएपछि आकाश भैरव र हनुमानसँग सल्लाह गर्छन्। उता आकाश भैरव र हनुमानले राजकुमारीसँग प्रेममा परेको लाखेलाई उनकी छोरीसँग विवाह गरिदिए बापत नरवक्षी दानव सन्तानलाई सहरबाट धपाउने शर्तसहितको आदेश राजाले दिनुहुन्छ। राजासँग अन्य कुनै उपाय नभएको कारण सहरको दीर्घकालीन सुरक्षाको निम्ति आफ्नै छोरी लाखेलाई दिएर मञ्जुपाटनमा बस्ने सुविधा मिलाइदिन्छन्। लाखेको इतिहास भनिराख्दा लाखे नृत्यलाई कति पनि छुटाउन मिल्दैन। लाखे नृत्य प्रत्येक वर्ष इन्द्र जात्राको बेलामा मनाइने गरिन्छ जसमा लाखेले आफ्नो नाच गर्दा दानवहरूलाई सहरबाट भगाउँछन् भन्ने विश्वास रहेको पाइन्छ। नृत्यको क्रममा झ्यालिचा बनेको सानो केटोले लाखेलाई चिड्याउँछ र लाखेलाई रिसमा उसलाई धपाउने पार्छ। भनिन्छ कि झ्यालिचा राजा सवन बाकुको सन्तान हो जसलाई पहिलातिर मनाइने इन्द्र जात्रामा लाखेले सहरबाट खेदाउन प्रयत्न गर्थे तर झ्यालिचा सधैँ भिडमा लुकेर भाग्न सफल हुन्छ। प्रत्येक वर्ष गरिने यो नृत्य मनोरञ्जनको लागि मात्र नभई ठुलो प्रतीकात्मक ज्ञान र महत्त्व बोकेको हुन्छ। यहाँ लाखे देवता हुन् भने झ्यालिचा पहिलाको किंवदन्ती अनुसार राजा सोवन बाकुको दानवीय सन्तान। जसरी नृत्यमा लाखेले झ्यालिचालाई धपाउने गर्छ त्यसरी नै देवता रूपी लाखेले डर नकारात्मक तत्त्व र रोग व्याधिहरूलाई सहरबाट धपाउने गर्छन्। नृत्यको मुख्य प्रतिनिधि गर्ने लाखे स्थानीय देवता हुन् जसले दुर्भाग्य वा रोगलाई समाजमा प्रवेश गर्नबाट रोक्छन्।
लाखेको कुरा गरिरहँदा यहाँहरूलाई राजकुमारी जो लाखेसँग विवाह गरिन् उनको बारेमा पनि केही जिज्ञासा उठिसकेको होलान्। केही पौराणिक स्रोतहरूमा पाइएको तथ्य अनुसार राजकुमारी लाखेको श्रीमती भएपछि उनी पनि लाखे जस्तै भएर उनले महिला लाखेको उपाधि र लसी भन्ने नयाँ नाम पाएको कुरा उल्लेख गरिएको छ। यिनै स्रोतहरूमा लाखेको छोरी लाखपतिको बारेमा नि बताइएको छ। केहीले यसलाई लाखेले आफ्नो श्रीमतीलाई जलप्राप्तिको सजिलो निकासको रूपमा पिम्बाहाल खनेको भन्ने कथासँग पनि जोड्ने गर्दछन्, जसलाई हामीले भविष्यमा एक भिडियोमा समेट्नेछौँ। वास्तवमा लाखे एकमात्र नभई धेरै प्रकारका छन्। कतिपयले बाहिरबाट आएका भैरव समान शक्तिशाली लाखेहरूलाई विभिन्न नेवारी राजाहरूले आआफ्ना शहरमा स्वागत गरेका थिए भन्ने गर्छन्। यही कारणले पनि मजिपा लाखेलाई प्राय शान्त भैरव भनेर चिनिन्छ, जो शान्त छन् र जसमा रक्षाका देवता भैरवको शक्ति समावेश छ। कृतिपुरमा हेर्ने हो भने लाखेहरू गठमुगलका दिनबाट निस्किन्छन् र कृष्ण अष्टमीमा फर्किन्छन्। कृतिपुरका मुख्य लाखे तुजो लाखे र ध्या ढोका लाखे हुन्। तुजो लाखेले रागाको टाउको र ढोका लाखेले रागाको खुट्टा लिने गर्दछन्। यसमा पनि ठूलो ज्ञान र प्रतीकात्मक महत्त्व रहेको छ। पुरानो नेवारी तन्त्र अनुसार रागा मृत्युका देवता यमराजको वाहन हो र लाखेले टाउको र खुट्टा लिने कुराले लाखेले मृत्युलाई समेत जित्न सक्ने शक्तिको प्रतिनिधि गर्दछ। तसर्थ कृतिपुरका लाखेहरूलाई अकाल मृत्युको दुर्भाग्यलाई कृतिपुर राज्यको प्राचीन राज्यबाट टाढा भगाउने किम्वदन्ती पाइन्छ। अक्सर घना जङ्गलका डर लाग्दा र खतरनाक जङ्गली दानवबाट आफ्ना समाजका मानिसहरूको रक्षा गर्ने देवताका परम्परा संसारभर नै रहेको पाइन्छ। अझै पनि यो परम्परा मुकुट नृत्यको रूपमा मनाइने गरिन्छ। नेपालमा लाखे नृत्यमा प्रयोग हुने मुकुट चौरी गाईको पुच्छरबाट कपाल बनाउनको लागि प्रयोग गरिन्छ। जनमान्यता अनुसार चौरी गाईको पुच्छरलाई दैविक कुचोको प्रतिनिधि गरी नकारात्मक तत्त्व मानिसको शरीरबाट बढार्ने काम गर्छ भनेर मानिन्छ। यसलाई लाखेको मुखौटामा मात्र नभई नेपालका अधिकांश पूजा विधिहरूमा पनि प्रयोग गरिन्छ। साथै इतिहासमा पनि यही चौरी गाईको पुच्छर शाहवंशीको राजमुकुटमा पनि पाउन सकिन्छ। इन्द्र जात्रामा हुने सबै नृत्यहरूमा लाखे नृत्य एक मात्रै नृत्य हो जुन सिकाइँदैन। धार्मिक विश्वास अनुसार जसले लाखेको मुकुट धारण गर्छ उसैमा लाखे देवताको शक्ति आएर त्यही शक्तिले नचाउने मान्यता रहेको छ। नेपालभित्र मात्र नभई नेपाल बाहिरका अरू देशहरूमा पनि यस्तै मुखौटा लगाउने नृत्यहरू पाउन सकिन्छ, जहाँ देवताले समाजलाई राजाका दुई साना दानव छोरा झ्यालिचा जस्तै दानवहरूबाट रक्षा गर्छन्। उदाहरणका लागि गोमिरा नृत्य मुख्यतया भारतको पश्चिम बङ्गालमा पर्ने दिनाजपुर जिल्लामा प्रचलित ग्रामीण नृत्य हो। यो नृत्य सामान्यतया गाउँलेहरूले देवतालाई खुसी पार्न, सकारात्मक शक्तिलाई आफूभित्र आह्वान गर्न र नकारात्मक शक्तिलाई भगाउनका लागि प्रदर्शन गर्दछन्। यहाँहरू कान्तारा मुभी सम्झिनुहुन्छ। भूतकोला एक अनुष्ठानपूर्ण नृत्य हो जसमा कलाकारहरूलाई भूतकोला कलाकार भनेर चिनिन्छ। विस्तृत पोशाक मुखौटा लगाएर ढोल र अन्य धुनमा नृत्य गर्छन्। पन्जुर्ली आध्यात्मिक पूजाको अर्को रूप हो जुन त्यही ठाउँमा गरिने गरिन्छ। यसमा पन्जुली आत्माको पूजा समावेश हुन्छ, जसमा पन्जुली आत्मा भन्नाले करुणामयी र परोपकारी भावना हो जसले गाउँवासीको रक्षा गर्छ। विष्णु भगवानको बाराह अवतार मानिने पन्जुर्लीले जङ्गली बदेलहरूबाट मानवहरूको सुरक्षा गर्छन्। यसै गरी नेपाल भुटान र तिब्बतको हिमाली भेगमा पाइने छाम नृत्यमा पनि मुखौटा लगाएर नाचिने चलन छ। यो चाड तिब्बतमा बोन राक्षसहरूलाई हराएर धर्म फैलाएका गुरु रिम्पोचेको आगमनको विजय उत्सवका रूपमा मनाइने गरिन्छ। यस पर्वको समयमा भिक्षु र लामाहरूले रङ्गीन पहिरन र मुखौटा लगाएर छाम नृत्य गर्ने गर्दछन् र यही नै यस पर्वको मुख्य आकर्षण हो। नेपाल बाहिर युरोपेली राष्ट्र बल्गेरियामा पनि यस्तै नाच पाइन्छ भने त्यहाँका देवतालाई कुकेरी भनिन्छ। बल्गेरियाका पुरुषहरूले देवताको पोसाक प्रयोग गर्छन् र दुष्ट आत्माहरूलाई भगाउन र समाजका बालबालिकाहरूलाई बचाउनको निम्ति परम्परागत अनुष्ठान गर्छन्। यसरी मुकुट नृत्य र बालबालिकाको सुरक्षा गर्ने स्थानीय देवता विश्वका धेरै राष्ट्रहरूमा पाइन्छ। यी नृत्यहरूले पौराणिक कथाहरूलाई नृत्यको रूपमा प्रस्तुत गर्छन्। के तपाईँहरू नेपाली संस्कृति र लोककथाबारे थप जान्न उत्सुक हुनुहुन्छ?
यदि हुनुहुन्छ भने नेपाली पौराणिक कथाहरूलाई उजागर गर्ने हाम्रा प्रयासमा साथ दिँदै हाम्रो यात्रामा सहयात्री बन्नुहोस्। यदि यहाँहरूलाई यो भिडियो रमाइलो लागेको छ भने यस्तै सामग्रीको लागि यस भिडियोलाई लाइक र सेयर गरी सारा नेपालीहरूको मनमा पुर्याउन मद्दत गर्नुहोस्। यहाँहरूले सुन्दै आउनुभएको लाखेसँग सम्बन्धित नयाँ कथा छन् भने हामीहरूसँग पनि कमेन्ट सेक्सन मार्फत सेयर गर्नुहोस्। साथै हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउनुहोस्। अहिलेलाई बिदा लिन्छौँ, धन्यवाद।